नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सन् 1960 को दशकमा नेपालमा पर्यटकका लागि ढोका खुलेसँगै विदेशी पर्यटकहरू धमाधम भित्रन थाले। उनीहरूसँगै छरिएको कपाल, भरिएको गाँजा र लथालिङ्गे लुगा अर्थात् हिप्पी संस्कृतिको प्रवेश भयो। त्यही हिप्पी संस्कृतिसँगै नेपालमा लागु औषधको कारोबार र प्रयोग भित्रिएको इतिहास छ। त्यो समयमा कानुन कडा थिएन, त्यसैको फाइदा उठाउँदै सन् 1970 को दशकमा आइपुग्दा नेपालमा लागु औषधले भयावह रूप लियो, जसको अहिलेसम्म पनि नेपाली संस्कृतिमाथि घिनलाग्दो प्रहार देखिएको छ। अहिले नेपालमा 1.5 लाख भन्दा बढी लागु औषध प्रयोगकर्ता छन्। आखिर के छ त लागु औषधको वास्तविकता? हेरौं यो रिपोर्ट। लागु औषधको कुलतमा छन् लाखौं नेपाली युवा। प्रत्येक वर्ष थपिन्छन् 10,617 जना दुर्व्यसनी। नेपालको मुख्य समस्या औषधिजन्य लागु औषध। अहिले नेपाली युवामाझ ठूलो समस्याका रूपमा देखिएको छ लागु औषधको कुलत। यो समस्या बारे जानकार र सजग भए पनि यस्तो कुलत नेपालमा कसरी भित्रियो भन्ने रहस्य धेरैलाई थाहा नहुन सक्छ। अझ साथी संगतिको लहलहीमा लागेर कुलतमा फस्नेहरूलाई त यसतर्फ ख्याल नै नहुन सक्छ। विक्रमसम्म 2025 साल साउनमा तत्कालीन अन्तशुल्क विभागले गोरखापत्रमा प्रकाशित गरेको टेन्डरले पनि लागु औषधको तत्कालीन अवस्थाको चित्रण गर्छ। त्यो समयमा पत्रिकामा नै गाँजा चरेसको ठेक्का भनेर खोलिन्थ्यो। यति मात्रै होइन, गाँजा चरेस यहाँ बिक्री हुन्छ भनेर खुलेआम होर्डिङ बोर्ड राखिन्थ्यो र बेचबिखन गरिन्थ्यो। यतिसम्म कि लागु औषधकै नाममा रेस्टुरेन्ट र खानेकुराको सूची समेत तयार गरिएको प्रमाण यो तस्बिरमा स्पष्ट देखिन्छ, जहाँ रेस्टुरेन्टको नाम स्पष्ट लेखिएको इडन ह्यासिस सेन्टर, मेनुमा हरेक खानेकुराको अगाडि ह्यासिस राखिएको छ। त्यो समयदेखि फस्टाउँदै गएको लागु औषधले अहिले आएर भयावह रूप लिएको छ। जानकारहरूका अनुसार नेपालमा प्रयोगका हिसाबमा सबैभन्दा बढी समस्या भनेको औषधिजन्य लागु औषध नै हो। यसबाहेक लो लेभलको ब्राउन सुगरको पनि समस्या देखिएको छ। फार्मास्युटिकल ड्रग्सहरू जुन चाहिँ औषधि प्रयोजनको लागि प्रयोग हुन्छ, तर त्यसलाई चाहिँ दुरुपयोग गरेर लागु औषधको रूपमा प्रयोग गर्ने चाहिँ सबभन्दा ठुलो सङ्ख्यामा त्यसको दुर्व्यसनहरू नेपालभित्र देखिन्छ। र त्यसबाहेक पनि तपाईँले हेर्नुभयो भने हेरोइन जस्तो कडा प्रकारको लागु औषध र त्यसको साथसाथै टाइम एन्ड अगेन कोकेन जस्तो जुन चाहिँ ल्याटिन अमेरिकी प्रडक्सन हो, त्यो प्रकारको पनि देखिन्छ भने पछिल्लो चरणमा आएर यो सिन्थेटिक ड्रग्स भन्छौँ हामी, एम्फेटामिनको ट्याब्लेटहरू जुन चाहिँ हेरोइनको असर दिने प्रकारको हुन्छ, त्यो पनि नेपालमा प्रयोग हुने देखिन्छ। नेपालमा 1.5 लाख बढी दुर्व्यसनी। केन्द्रीय तथ्याङ्क विभागले 2063 सालमा गरेको अनुसन्धान अनुसार नेपालमा 46,000 व्यक्ति लागु औषध प्रयोग गर्थे। 2069 सालमा आइपुग्दा लागु औषध प्रयोगकर्ताको संख्या बढेर 91,150 पुग्यो। विभागले निकालेको तथ्याङ्कमा यो संख्या प्रति वर्ष 11.6% ले वृद्धि हुने उल्लेख छ। त्यस यता सरकारले नयाँ तथ्याङ्क निकालेको छैन। 2069 सालको तथ्याङ्कमा कुल 91,534 मध्ये पुरुष 85,204 जना र महिला 6,330 जना रहेका छन्। प्रति वर्ष 11.6% ले वृद्धि हुँदा पछिल्लो 6 वर्षको 2075 सम्मलाई आधार मान्ने हो भने 10,617 जनाको दरले बढेको देखिन्छ। 2069 यताको 5 वर्षलाई आधार मान्दा प्रति वर्ष 11.6% को वृद्धि जोड्दा 63,710 जना बढेको देखिन्छ। 2069 मा थपिएको संख्या जोड्दा अहिले नेपालमा 1.5 लाखको हाराहारीमा लागु औषध प्रयोगकर्ता रहेका छन्। यो नेपालको ठुलो युजर्सहरू, विशेष गरी अब यङ युजर्सहरू यसमा इन्भल्भ भएको देखिन्छ। र अब किन हुन्छ भन्ने सम्बन्धमा त अब यो विभिन्न कारणहरू छ। मूलभूत रूपले
यसको विश्लेषण गर्दाखेरि यो एउटा लत हो र जुन चाहिँ लत तपाईको जब साइकोलोजिकल डिपेन्डेन्सीमा परिणत हुन्छ, फिजिकल डिपेन्डेन्सीमा परिणत हुन्छ, त्यसपछि यो लतलाई छोड्न सक्दैन, जसको कारणले उनी कुनै पनि हिसाबले त्यो प्राप्त गर्न चाहन्छ एकातिर भने अर्कोतिर सप्लाई जुन हुन्छ इलिगल सप्लाईहरू त्यसमा मनी छ, पैसा छ, इलिगल पैसा छ, त्यसको लागि चाहिँ यो कारोबारीहरूले दुर्व्यसनीहरूसम्म पुर्याउने काम गर्छ। विज्ञहरूका अनुसार सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता भनेका टिन एज अर्थात् स्कुल कलेजमा पढ्ने उमेर समूहका हुन्। बढी जसो शहरी क्षेत्रका युवाहरू लागु औषधको दुर्व्यसनीमा फस्दै गएका छन्। त्यसो त सरकारले लागु औषध नियन्त्रणका लागि ठूलो रकम खर्च गरिरहेको छ, विभिन्न संयन्त्र पनि परिचालन गरिरहेको छ। यता विभिन्न गैर सरकारी संस्था पनि नियन्त्रणकै लागि भन्दै ठूलो धनराशि खर्च गरेर खटिएका छन्, तर पनि समस्या भने घटेको छैन। आखिर किन बढ्दैछ नेपालमा लागु औषध दुर्व्यसनी? सुरक्षा स्थिति आवश्यकता अनुसार मजबुत नहुनु, सुरक्षामा आधुनिक यन्त्र उपकरणको कमी हुनु र जनशक्ति अभाव हुनु जस्ता कारणले नेपालमा लागु औषधको कारोबार बढेको जानकारहरू बताउँछन्। त्यसो त नेपाल प्रहरीले लागु औषध नियन्त्रण गर्ने भन्दै ब्युरो नै बनाएर थुप्रै जनशक्ति छुट्याए पनि प्रविधिको अभावमा उपलब्धिमूलक नतिजा निकाल्न सकेको छैन। यतिसम्म कि कुन लागु औषध हो र कुन होइन भनेर छुट्याउने प्रविधि समेत छैन प्रहरीसँग। अनुसन्धान भन्छ लागु औषध प्रयोग बढ्दो छ, यसले हजारौं युवालाई बर्बादीको बाटोमा पुर्याइरहेको छ अनि अपराध बढाएको छ। प्रहरी भन्छ हामी सक्रिय छौं, चलखेल कम गर्छौं, अनि विज्ञहरू भन्छन् खुला सिमानाका कारण लागु औषधको कारोबार बढेको हो। जे भए पनि अहिले लागु औषध ठूलो समस्याका रूपमा देखिएको छ। यसको प्रकोप रोक्न हरेक क्षेत्रबाट प्रयास हुनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका अनुसार लागु औषध प्रयोगकर्ता गर्नेहरूमा सबैभन्दा बढी युवाहरू नै देखिएका छन्। त्यसमा पनि कलेज पढ्ने र हुने खाने परिवारका बढी छन्। प्राविधिक र विज्ञान विषय पढ्नेहरूमा नशालु पदार्थको लत बढी देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। यसतर्फ सबैले सचेत बन्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि लागु औषध कारोबारमा देखिएको अन्तर्राष्ट्रिय सञ्जाल सम्बन्धी थप वास्तविकतालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विश्वव्यापी समस्याको रूपमा रहेको लागु औषध प्रयोग, त्यसको कारोबार र उत्पादनका हिसाबले पनि नेपालमा लागु औषध नियन्त्रण जटिल समस्या बन्दै गएको छ, जसका कारण विकास र शान्ति सुरक्षामा समेत नकारात्मक प्रभाव परिरहेको छ। लागु औषध अवैध ओसार पसार नियन्त्रण गर्न कानुन कार्यान्वयन गर्ने निकायहरू क्रियाशील रहे पनि अन्तर्राष्ट्रिय रूपमा संगठित र सक्रिय गिरोहको सञ्जालले गर्दा नियन्त्रण कार्य झन चुनौतीपूर्ण बन्दै गएको छ। नेपालमा वर्षेनी ठूलो संख्यामा विदेशी लागु औषध कारोबारीहरू पक्राउ पर्दै आएका छन्, तर लागु औषध भने नियन्त्रण हुन सकेको छैन। आखिर के छ त यसको वास्तविकता? हेरौं यो अर्को रिपोर्ट। नेपालमा अन्तर्राष्ट्रिय लागु औषध कारोबारीको दबदबा। 5 वर्षमा 741 विदेशी कारोबारी प्रहरी फन्दामा। नेपाली भूमि प्रयोग गरी लागु औषध तस्करी बढ्दो। गत पुस 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यानेडियन नागरिक डेनिस लिपेज 2 किलो 985 ग्राम लागु औषध चढे सहित पक्राउ परे। लागु औषध नियन्त्रण ब्युरोका डीआईजी दिनेश अमात्यका अनुसार ह्यान्डब्यागमा चढेस राखी थाइल्यान्डतर्फ जान लागेका एजी 751890 नम्बरको राहदानी वाहक 61 वर्षीय डेनिसलाई प्रहरीले चेक जाँचका क्रममा पक्राउ गरेको हो। यो घटना त पछिल्लो एउटा उदाहरण मात्रै हो। प्रहरीको तथ्याङ्क अनुसार सन् 2013 को जनवरीदेखि 2018 को डिसेम्बरसम्म 5 वर्षको अवधिमा नेपालबाट 741 जना विदेशी पक्राउ परिसकेका छन्। हामीले विभिन्न किसिमका लागु औषधहरू
लागु औषधहरू बरामद गरेका छौँ, जसमध्ये चाहिँ गाँजा मात्रै हामीले चाहिँ 49,693 केजी चाहिँ बरामद गरेका छौँ भनेदेखि चरस 10,409 केजी बरामद गरेका छौँ। त्यसरी नै हिरोइन चाहिँ 38 केजी बरामद गरेका छौँ भनेदेखि अफिम चाहिँ 194 केजी बरामद गरेका छौँ। त्यसरी नै यो फार्मास्युटिकल ड्रग्समा चाहिँ हामीले 15,19,545 स्थान चाहिँ फार्मास्युटिकल ड्रग्सहरू बरामद गरेका छौँ। प्रहरीले पक्राउ गरेका मध्ये अधिकांश भारतीय नागरिक छन् भने बाँकी पाकिस्तानी, चिनिया, मलेसिया, सोमालिया, बेलिभिया, पोल्यान्ड, टर्की, रसिया, क्यानाडा, ब्राजिल लगायत 33 देशका नागरिक छन्। कहिले कति विदेशी पक्राउ? सन् 2014 152 जना, सन् 2015 124 जना, सन् 2016 139 जना, सन् 2017 159 जना, सन् 2018 167 जना, जम्मा 741 जना। नेपाललाई ट्रान्जिट बनाएर लागु औषध तस्करी गर्दै गर्दा प्रहरीले यी विदेशी नागरिकलाई पक्राउ गरेको हो। लागु औषध तस्करीको ट्रान्जिट बन्दै नेपाल। लागु औषध ओसार पसारका लागि तस्करहरूले नेपाललाई ट्रान्जिट बनाएको विश्लेषकहरूको ठहर छ। खुला सीमानाका कारण नेपाल र भारतको स्थलमार्ग हुँदै ठूलो परिमाणमा लागु औषधको ओसार पसार हुने गर्छ। भारतबाट ब्राउन सुगर, औषधिजन्य लागु औषध, हेरोइन, कोकिन लगायत लागु औषध नेपाल आउँछ अनि नेपालबाट गाँजा, चरेस र अफिम ठूलो परिमाणमा भारततर्फ तस्करी हुने गर्छ। कहाँ हुन्छ उत्पादन अनि कसले गर्छ प्रयोग? लागु औषध तस्करीमा निकै चर्चा चल्ने अफिम, हेरोइनको खेती मुख्य गरी अफगानिस्तान, पाकिस्तान र इरानमा हुन्छ। त्यस्तै थाइल्यान्ड, बर्मा र लाओसको सीमा क्षेत्रमा पनि यसको उत्पादन हुन्छ। भारत र नेपालका केही भूभागमा समेत अफिम खेती हुँदै आएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार अफगानिस्तान, पाकिस्तान, सिरिया, इराक, यमन, त्यसैगरी अफ्रिकाका देशहरू लिबिया, सुडान, सोमालिया, माली, कङ्गो लगायतका देशमा भइरहेको युद्धमा आतंकवाद गतिविधिको लागि हात हतियार खरिद गर्न एउटा आर्थिक स्रोत भनेको हेरोइनको व्यापार हो। त्यसैगरी कोकिन दक्षिण अमेरिकी देशहरू बोलिभिया, कोलम्बिया, पेरू लगायत देशमा उत्पादन हुन्छ। कोकिन कोकाको पातलाई प्रशोधन गरेर तयार गरिन्छ। कोकिनको मूल्य अत्याधिक हुने भएकाले धनी राष्ट्रहरूमा तस्करी हुने र धनाढ्य वर्गले यसको प्रयोग गर्ने गर्छन्। लागु औषधको कुलत र तस्करीको समस्या नेपाल मात्र नभई विश्वकै लागि चुनौतीको विषय बनेको छ। जानकारहरूको अनुसार लागु औषध केवल दुर्व्यसनी मात्र नभई योसँग विभिन्न अपराध समेत जोडिएर आउँछन्। सार्वजनिक स्वास्थ्यको लागि त हानिकारक हुँदै हो, अन टप अफ द्याट इकोनोमीको लागि पनि एउटा ठूलो चुनौती हो र त्योभन्दा बाहेकले हिंसाहरू जन्माउँछ। र दोस्रो अर्को तपाईँले अपराधको रूपमा भन्दा पनि त्यसलाई प्रोडक्टिभिटीको रूपमा लिन चाहन्छ। जब लागु औषधको लतमा मान्छे परिसकेपछि ऊ प्रोडक्टिभ हुन सक्दैन, उसले कुनै पनि प्रकारको उत्पादनमूलक कामहरू गर्नलाई सक्दैन। उसको शारीरिक मानसिक क्षमता ह्रास भएर जान्छ र त्यो चिज उसले आफ्नो तलतललाई समाप्त गर्नको लागि मात्रै जस्तोसुकै प्रकारको कतिपय घटनाहरू छ। आफ्नै घरमा आमाको, बुवाको, भाइ बहिनीको गहनाहरू लुटेको, भाँडाकुँडा बेचेको बेसिक लेभलमा, त्योदेखि लिएर तपाईँको ठुलो प्रकारको ऱ्याकेटियरहरूको बिचमा हुने प्रतिस्पर्धाको कारणले मार्केट कब्जा गर्नको लागि, सप्लाई कब्जा गर्नको लागि आपसमा हुने द्वन्द्व जस्ता कुराहरू जसले चाहिँ हिंसामा परिणत हुन्छ। यस्तो एउटा मल्टिडाइमेन्सनल यो क्राइमको स्थितिले सिर्जना गर्छ। लागु औषधको तस्करी बापत आएको रकम गलत कार्यमा दुरुपयोग भइरहेको छ। विशेष गरी युवा वर्गलाई लागु औषधको लतमा फसाएर विधिको शासनमा दबाव, आतंकवादका लागि खर्च, सत्ता परिवर्तन गर्न, भ्रष्टाचारी संस्कारलाई बढावा दिने लगायत आपराधिक घटना लागु औषध तस्करीसँग जोडिएका छन्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ। हो, लागु औषध ओसार पसारका लागि तस्करहरूले नेपाललाई ट्रान्जिट बनाएको विश्लेषकहरूको ठहर छ। खुला सीमानाका कारण नेपाल र भारतको स्थलमार्ग हुँदै ठूलो परिमाणमा लागु औषध ओसार पसार हुने गर्छ। भारतबाट ब्राउन सुगर, औषधिजन्य लागु औषध, हिरोइन, कोकिन लगायतका लागु औषध नेपाल आउने गरेका छन्।
अनि नेपालबाट गाँजा, चरेस र अफिम जस्ता लागू औषध ठूलो परिमाणमा भारततर्फ तस्करी हुने गरेको छ। यसतर्फ समयमै नियमनकारी निकायको ध्यान पुग्न आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।